नेपाली चलचित्र क्षेत्रकी सफल कलाकार हुन् दीपा श्री निरौला। रेडियो नाटकबाट कलाकारिता सुरु गरेकी निरौला अहिले निर्देशक समेत बनेकी छन्। छक्का पन्जाबाट निर्देशन यात्रा सुरु गरेकी दीपाको निर्देशनमा बनेको तीन सिरिजले फिल्म उद्योगमा राम्रो कमाई गर्न सफल भएको छ। गाउँले फिल्मबाट पर्दाको यात्रा प्रारम्भ गरेकी दीपाले थुप्रै चलचित्रहरूमा अभिनय गरेकी छन्। फिल्मी करियरका लागि उनले थुप्रै कुरा छोडेकी छन्। दीपाले फिल्मी यात्राको यही बाटोमा आफ्नो पहिलो प्रेम समेत गुमाउनु पर्यो। सानो उमेरदेखि कसैको प्रेममा चुल्लुम्म डुबेकी थिइन् दीपा। आफ्नो अभिनय र सपनामा केन्द्रित हुँदाहुँदै उनलाई आफ्नै प्रेमी छुटेको समेत थाहा भएन। करियरको सुरुवातिरै प्रेममा परेकी दीपाले आफ्ना प्रेमीलाई प्रयास गर्न देऊ भनेकी थिइन्। भन्छन्, मैले मलाई प्रयास गर्न देऊ भनेकी थिएँ। म आफ्नो सपनालाई एकपटक यथार्थमा परिणत भएको हेर्न चाहन्थे, तर उसले मलाई पुर्न सकेन। उसको आफ्नै पारिवारिक दायित्व थियो, प्रेम सफल भएन। तर दीपालाई अहिले पनि आफ्नो प्रेमको सम्झना छ। भन्छन्, हाम्रो सामाजिक सञ्जाल तथा फोनमा कुरा हुन्छ, भेट हुँदैन। कला यात्रा भने दीपाको नाम कलाकार दीपक राजगिरीसँग जोडेको छ। फिल्मी सहकारीको हिसाबले उनीहरू सफल छन्। 2050 सालमा भेटेका दीपक दीपा त्यस यतासँगै काम गरिएका छन्। उनीहरूको सहकारीले लिएर फिल्म क्षेत्रमा बेला बेला गसी भइरहन्छन्। तथापि उनीहरूको सहकारी टुटेको छैन। दीपक र दीपा हजुर बेजोड जोडीको रूपमा पनि नेपाली चलचित्र उद्योगमा चिनिएको छ। हजुर, उहाँ हुनुहुन्छ दीपा श्री निरौला। जति उमेर ढल्के पनि दीपा श्री निरौलाको ग्ल्यामरमा भने कुनै कमी देखिएको छैन। झन झन ग्ल्यामर्स बढेको छ। हजुर, उहाँ हुनुहुन्छ धनिया कि दुनियाँ यानी दीपा श्री निरौला।